नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जिकेको यो लाइभ सिजनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो कक्षा रहेको छ एडिपिएल 4 एन्ड 5 को म्याथमेटिक्स तयारी कक्षा र हामीले सुरु गरेको छौँ यो तयारी कक्षामा टाइम एन्ड वर्क अथवा युनिटरी मेथड भनौँ। युनिटरी मेथड अन्तर्गत टाइम एन्ड वर्कमा हामी पुगिसकेका छौँ। केही क्वेसनहरू हामीले हिजो गऱ्यौँ है। ई र एफ गर्न बाँकी छ मलाई थाहा छ, तर हामी ई र एफ आज गर्दैनौँ, त्यहाँबाट सुरु गर्दैनौँ किनदाखेरि अब गर्ने प्रश्नहरू ई र एफ सम्बन्धी नै छन्। ठिक छ। सो ई र एफ आज कक्षा लिइसकेपछि ई र एफ तपाईँले आफै गरौँ है। आज कक्षा म सुरु गरिहालौँ। ए र बीले कुनै काम क्रमशः 10 दिन र 15 दिनमा गर्न सक्छन्। दुवैले सँगै काम गरेको 2 दिनमा एले छोड्यो भने बीले बाँकी काम कति दिनमा सक्छ। A and B can do a work in 10 days and 15 days respectively. After working together for 2 days, A leaves. Then in how many days B completes the remaining work? है त। ल प्रश्न आइसक्यो। ल भिडियो देखिएन, भिडियो अड्क्यो, ओहो भिडियो अड्क्यो। ओके म लेट मी सी है त। लेट मी सी।
ओके ल सर बोल्नुस् त केही त भन्दै हुनुहुन्छ ल ओके ल है ल अब ठिक छ है अब ठिक छ भोइस आछ ठिक छ है ल ठिकै छ ल ओके साउन्ड आएन भन्दै हुन्छ त फेरि साउन्ड हेलो माइक चेक हेलो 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 ए ल आयो है ल ठिक छ साउन्ड सुनिन्छ होला होइन अब ओके ल ओके ल सुरु गरौँ है टेक्निकल समस्या टेक्निकल समस्या कहिले काहीँ हुन्छन् है सो सफ्टवेयरमा केही समस्या आउँछ कहिले काहीँ त्यस्तै आउँछ ल ठिक छ ओके ल सुरु गरौँ है सुरु गरौँ मैले फेरि के भन्दै थिएँ हामीले इ र एफ गरेका छैनौँ ठिकै छ त्यो इ र एफलाई अलिक थाती राखौँ किन्दाखेरि अब हामीले जुन सोल्युसनहरू गर्छौँ त्यहाँबाट इ र एफ तपाईँको भइहाल्छ है सो हामीले मैले चाहिँ त्यहाँ तपाईँहरूलाई त्यो बेसिक्सको कुरा चाहिँ त्यहाँ एड गरेको थिएँ हामीले इ र एफ भएको छैन मैले बुझेको छु सो यस्ता क्वेसन गरेपछि अब इ र एफ भइहाल्छ है इ आज हुन्छ एफ भोलि हुन्छ टेन्सन नलिनुहोस् ओके ल सुरु गरौँ है ल सुरु गरौँ ओके अब हल्ला नगरिकन मजाले स्क्रिन हेर्नुहोस् है त ल अनि मैले तपाईँलाई के भनेको थिएँ युट्युबमा गएर भिडियो कतिजनाले हेर्नु भन्नुहोस् त ल हात उठाउनुहोस् त ल युट्युबमा गएर टाइम एन्ड वर्कको भिडियो कतिजनाले हेर्नुभयो होमवर्क दिएको थियो तपाईँलाई यही थियो होमवर्क टाइम एन्ड वर्कको भिडियो युट्युबमा गएर टाइम एन्ड वर्कको भिडियो कतिजनाले हेर्नुभयो भन्नुहोस् त कतिजनाले हेर्नुभयो कतिजनाले मन्जुजीले 10 डे पुगेँ भन्नुभयो जस्तो लाग्यो मलाई बहुत राम्रो यहाँ को पुग्नुभयो को पुग्नुभयो र कतिजनाले हेर्नुभयो भनिहाल्नु छिटो सागरजीले हेर्नुभयो 10 डेसम्म पुग्नुभयो ओके गुड भेट्टा अरे यार कसरी भेटिँदैन सो मैले के भनेको थिएँ आरबिबी फ्री म्याथ क्लास अनि विपुल भट्टराई भनेको थिएँ त मैले भेट्नु भएन र स्मार्ट जिकेमै थियो डे 4 देखि हो कि अथवा डे 3 या डे 4 मा छ है डे 3 या डे 4 बाट सुरु भएको छ है झन् नै 4 देखि 13 सम्मको भिडियो छ यति डेजको भिडियो छ ओके यो हेर्नु पर्यो त्यो पनि हेर्नु पर्यो यो पनि हेर्नु पर्यो प्र्याक्टिस पनि गर्नु पर्यो अनि पो आउँछ त है गाह्रो भयो भनेर हुँदैन है हो एउटा भिडियो हेरेर हुँदैन नि टन्नै भिडियो छ है त्यहाँ टन्नै भिडियो छ अब त्यस्तै खालको क्वेसनहरू मैले आज गराउने हो है ल ठिक छ ल हेर्नु होला एउटा मात्र होइन टन्नै त्यहाँ धेरैवटा भिडियो राखिदिएको छ मैले है सो त्यो हेर्नु पर्यो है ल त्यो तपाईँलाई होमवर्कै त्यही थियो कि एक्चुअली त्यो सर र हेर्नुहोस् अनि त्यहाँदेखि अब क्लासमा आएपछि अलिक बुझे जस्तो लाग्छ क्या मेरो आवाज चाइनिज होइन नेपाली जस्तो हुन थाल्छ हिन्दीसम्म पुग्छ अनि बल्ल नेपाली हुन्छ कतिजनाले हेर्नु होला है प्लिज हेर्नु होला ल सुरु गरौँ आजको क्लास के भन्छ ए र बीले कुनै काम क्रमशः 10 दिन र 15 दिनमा हो आरबीबी फ्री म्याथ क्लास स्मार्ट जीके लेखे पनि हुन्छ आरबीबी फ्री म्याथ क्लास विपुल भट्टराई लेखे पनि हुन्छ है ल ओके ल सुरु गरौँ ए र बीले कुनै काम 10 दिन र 15 दिनमा गर्न सक्छन् दुवै सँगै काम गरेको 2 दिनमा ए ले छोड्यो र बी ले बाँकी काम कति दिनमा सक्ला ठीक छ अब यो गर्नु पर्यो बहुत इजी क्वेशन है ल बहुत इजी क्वेशन के भन्यो यहाँ हेर्नुहोस् ए र बी ले 2 दिन सँगै काम गरे दुई दोस्ती हम नै तोडेंगे भन्दै काम गरेछन् 2 दिनमा त अब तेरेको छोडेंगे भनेर ए ले गरेर छोडेर गयो ठीक छ अब बी एक्लै भयो बाँकी काम बी ले अब कति दिनमा सक्छ भन्दै छ यसलाई गर्ने दुईटा तरिका छ पहिली रिमेनिङ वर्क मेथडबाट सिकाउँछु है
पहिले रिमेनिङ वर्क मेथडबाट सिकाउँछु। के लेख्ने? एक दिनमा पहिले त फर्स्टको सबै सुरुमै गरौँ। 10 दिनमा एले एउटा काम गर्छ है। 10 दिनमा एले एउटा काम गर्छ है। एक दिनमा एले कति काम गर्ने भयो त? 10 दिनमा एउटा काम हुन्छ भने एक दिनमा 1/10 काम हुन्छ। ठिक छ। फेरि 15 दिनमा बीले एउटा काम गर्छ। 15 दिनमा बीले एउटा काम गर्छ। एक दिनमा बीले 1/15 काम गर्छ। 1/15 काम गर्छ। अब दुवैले सँगै काम गर्छन् 2 दिनसम्म, त्यसकारणले इन 8 डेज, एक दिनमा ए र बीले सँगै कति काम गर्छन् भन्दा अब एक दिनको काम जोड्न मिल्छ, दिन जोड्न मिल्दैन भनेको छु मैले। टाइम एन्ड वर्कमा काम जोड्न मिल्छ, दिन जोड्न मिल्दैन। काम जोड्न मिल्छ। काम जोडौँ। 1/10 प्लस 1/15। ठिक छ। अब यसलाई एलसीएम लिन म एकचोटि फेरि सिकाइदिन्छु। मैले तपाईँहरूलाई एलसीएम लिन सिकाउँदै म चाहिँ बुढो हुने भएँ होइन। के गर्नु पर्यो? अब एलसीएम 30 लिन जान्नेले 30 लिनु, 30 लिन नजान्नेले 10 × 15 गर्नु। यहाँ क्रस मल्टिप्लाई गर्नु। 15 + 10 यो भनेको कति हुन्छ? यही गरेको है। यो भनेको 25/150 हुन्छ। 25 एकान 25, 25 छक्का 150, 1/6 हुन्छ। यो सिक्नु पर्यो साथी भाइ बहिनीहरू है, यो सिक्नु पर्यो। अब एक दिनमा ए र बीले कति काम गर्ने भए त? कति काम गर्ने भए भन्दाखेरि 1/6 काम गर्ने भए। 1/6 काम गर्ने। ठिक छ। अब 1/6 आएपछि अब ए र बीले के भने त? सुरुमा मिलिजुली काम गरे 2 दिन। एक दिनमा यति काम हुन्छ भने 2 दिनमा झन् धेरै काम हुन्छ। त्यसकारणले के लेख्नु पर्यो? इन 2 डेज, 2 दिनमा ए र बीले कति काम गर्ने भए त? डबल काम गर्ने भए। एक दिनमा 1/6 हो भने 2 दिनमा 2 × 1/6 काम, त्यो भनेको कति? 1/3 काम गरे। कति काम गरे त? 1/3 काम भनेको ए र बी मिलेर 1/3 काम गरे। अब बाँकी काम, अब एले छोडेर गयो, सक्दिनँ म तँसँग काम गर्न होइन। वी आर नट मेड फर इच अदर भन्दै छोडिदिएर गयो एले। बी एक्लै भयो, धरधरे रोयो। अब रोएर पनि के गर्नु? काम गर्नै छ। त्यसकारणले अब बीले काम गर्नु पर्यो। गरिसकेको काम 1/3 छ। बाँकी काम भनेको जम्मा कामलाई हामी 1 मान्छौँ। गरिसकेको काम 1/3 छ। अब यो पनि निकाल्न मैले सिकाउँदै बुढो भइसकेँ। कहाँ? यहाँ हेर्नुहोस् त के भन्दैछ? दुवैसँगै काम गरेको 2 दिनमा एले छोड्यो। ए चाहिँ भागेको हो नि त। यो ए चाहिँ फटायो। यो अरे के हो तपाईँहरू? यो एले यहाँ फटाइ गरिरहेछ, तपाईँ बीलाई भन्न मिल्छ? यहाँ एले छोड्यो। ए फटायो। एले छोडेको तुलसीजी कुरो बुझ्नुभयो? एले त छोड्यो त। छोडेपछि बीले काम गर्नु परेन? छोडेले कसरी काम गर्यो? ए त भागेको नि। ए भाग्यो। ठिक छ। बीले काम गरे। अब बी यो त ए डाका रहेछ, यो भाग हो। यो ए बाँकी रह्यो बी। बीले काम गर्ने हो है। बीले काम गर्ने। अब ल ठिक छ। अब यो गर्दाखेरि यहाँ अब आयो होला नि 2/3। फेरि यहाँ कसरी भन्नुहोस् त? यहाँ स्क्रिनभित्र छिरेर म गुच्चाका डाक्लाले हान्नुपर्छ। अब चाहिँ यहाँ हान्नुहोस्। अब यो 2/3 कसरी सोध्नु त? अब यो नसोध्नु होला। यहाँ 2/3 हो। अब रिमेनिङ वर्क 2/3 वर्क। ठिक छ। 2/3 वर्क। रिमेनिङ काम 2/3। यो कसले गर्ने हो? यही बिचरो बीले गर्ने। ए त भाग हो।
ए त भाग्यो। अब बीले 2/3 काम गर्नुपर्ने छ, यहाँ 1/3 मात्र काम भएको थियो है, 1/3 मात्र काम भएको थियो। अब बीले गर्ने हो। अब बीले के भनेको छ, बीले एउटा काम कति दिनमा गर्छ, बी क्यान डु वान वर्क इन, बीले एक दिन एउटा काम कति दिनमा गर्छ, 15 दिनमा, 15 दिनमा, 15 दिनमा है, 15 दिनमा। अब बीले 2/3 बाँकी रहेको काम 2/3 हो, 2/3 बीले 2/3 काम कति दिनमा गर्छ, यहाँ हेर्नुहोस् मैले के भनेको छ, यहाँ फ्र्याक्सन, यहाँ हामीलाई थोरै चाहियो क्या, पुरा एउटा काम गर्न 15 दिन लागेको छ भने राम्ररी बुझ्नुहोस् है, पुरा एउटा काम गर्न 15 दिन लागेको छ भने 2/3 भनेको 0.67 हुन्छ, त्यो भनेको लेस देन 1 हो। लेस देन 1 काम गर्न लेस देन 15 डेज लाग्छ, लेस देन 15 डेज भनेको थोरै लाग्छ, थोरैलाई मल्टिप्लाई गर्ने, यो फ्र्याक्सनको फन्डा उल्टो छ, फ्र्याक्सनको फन्डा उल्टो छ, त्यस कारणले के गर्ने 2/3 × 15, 15 ले किन मल्टिप्लाई गरेको, थोरै एन्सर निकाल्नु छ, थोरै एन्सर निकाल्नु छ, यो गर्नुभयो भने 10 दिन आउँछ, कति दिन, 10 दिन, कति आयो त 10 दिन। अब राम्ररी बुझ्नुहोस् है, राम्ररी बुझ्नुहोस्, के भन्दाखेरि यो बीले चाहिँ यहाँ 10 दिन काम गरेको हो, बीले 10 दिन काम गरेको हो, यहाँ ए र बीले मिलेर चाहिँ 2 दिन काम गरेको, राम्ररी बुझ्नुहोस् है। जम्मा दिन चाहिँ कति लागेको छ, पुरै काम सक्न चाहिँ कति दिन लागेको छ भन्नुहोस् त, पुरै काम सक्न कति दिन लागेको छ, पुरै काम सक्न चाहिँ कति दिन लागेको छ भन्नुहोस्, यहाँ 1/3 काम भएको छ र यहाँ 2/3 काम भएको छ, टोटल 1/3 + 2/3 गरेको 3/3 एउटा काम भएको छ, बुझ्नु पर्यो यो, बुझ्नु पर्यो यो, उत्तर यहाँ आइसक्यो है, उत्तर यहाँ आइसक्यो। जम्मा दिन चाहिँ लागेको 12 दिन हो, तर क्वेसनले के भन्यो, बाँकी काम गर्न बीलाई कति दिन लाग्छ, बाँकी काम गर्न बीलाई 10 दिन लाग्छ, तर पुरा काम चाहिँ 12 दिनमा सकियो, जुन प्रश्नले सोधेको छैन पछि काम लाग्छ, त्यो कुरा बुझ्नु पर्यो है, यो कुरा बुझ्नु पर्यो है। 12 दिन लागेको छ, पुरा काम सक्न चाहिँ 12 दिन लागेको छ, हो 12 दिन लाग्यो नि सीताजी, हो 12 दिन हो, ओके। अब यही क्वेसन अलिकति ट्विस्ट मारौँ है त, यही क्वेसनलाई ट्विस्ट मारौँ, यही क्वेसनलाई ट्विस्ट मार्दा ओके। अब फेरि त्यही क्वेसन, ए र बीले कुनै काम गर्न 25 दिन र 40 दिन लगाउँछन्, दिन लगाउँछन्, लगाउँछन्, ठिक छ। अब उनीहरूले उनीहरूले सीलाई बोलाएर पुरै काम 6 दिनमा सक्छन् भने सीले एक्लै काम गर्दा कति दिनमा सक्छ, कति दिनमा सक्छ। A and B can do a work in 25 days and 40 days respectively. They call C and complete the work
in 6 days? In how many days can she complete the work alone? Work alone. ल यो ट्राई गर। छैन रोशनीजीको क्वेसन मैले गरे छैन, रोशनीजी गरे छैन है। अहिले अहिले लास्टमा सम्झाउनु ल, लास्टमा एउटा क्वेसन गर्नुपर्छ ल। 6:40 भएपछि सम्झाउनु ल रोशनीजी, त्यो गर्नुपर्छ ल। ल ओके, नयाँ क्वेसन आयो के भन्दैछ? एले कुनै काम गर्दा 25 दिन, बीले काम गर्दा 40 दिन लगाउँछन्। उनीहरूले सीलाई बोलाए, सीले कति दिन थाहा छैन, सीलाई बोलाए र पुरै काम 6 दिनमा सकियो भनेपछि सीले एक्लै काम गर्दा कति दिनमा काम सकिन्छ? सीले काम गर्दा एक्लै काम गर्यो भने चाहिँ कति दिनमा सक्छ? बहुत सिम्पल क्वेसन हो यो, बहुत सिम्पल क्वेसन हो है, बहुत सिम्पल क्वेसन हो। यसलाई कसरी गर्ने भन्दाखेरि अब के गर्नु पर्यो यहाँ हेर्नुहोस्, एक दिनमा, अब यहाँ मैले छिटो गर्छु है। अब हेर्नुहोस्, एक दिनमा एले कति काम गर्छ भन्नुहोस् त ल। एक दिनमा एले कति काम गर्छ, एक दिनमा बीले कति काम गर्छ भन्नुहोस् त ल। एक दिनमा एले कति काम गर्छ, बीले कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ, बीले कति काम गर्छ? एले कति काम गर्छ, बीले कति काम गर्छ एक दिनमा भन्नुहोस् त ल। एक दिनमा ए को काम कति हो? भन्नुहोस्। एले एक दिनमा कति काम गर्छ, बीले एक दिनमा कति काम गर्छ? हो, एले त पुरा काम गर्न 25 दिन लाउने हो भने एले एक दिनमा 1/25 काम गर्छ र बीलाई काम सक्न 40 दिन लाग्छ भने एक दिनमा बीले कति काम गर्छ? 1/40 काम गर्छ। ठीक छ। अब सीलाई के भनेको छ हामीले? सीले x दिनमा काम सक्छ भनेको छ है मैले यहाँ। मानौ सीले x दिनमा काम सक्छ भने है, यहाँ लेख्नु होला। मानौ सीले x दिनमा काम सक्छ, लेख्नु होला। Let C can do a work in X days. कति त? मानौ सीले एउटा काम x दिनमा सक्छ है, त्यो भन्नु पर्यो। ओके, अब यो भएपछि त्यस कारणले अब एले एउटा काम x दिनमा गर्छ भने एक दिनमा चाहिँ सीले गर्छ 1/x काम। कति काम गर्छ? 1/x काम। अब हेर्नुहोस् म के लेख्छु, तीनैजनाले सँगै काम गरेछ नि। हेर्नु त के भन्छ, उनीहरूले सीलाई बोलाएर पुरै काम 6 दिनमा सक्छन्। उनीहरूले सीलाई बोलाएर पुरै काम 6 दिनमा सक्छन् भनेको तीनैजना मिलेर काम गरेको रहेछ। त्यस कारणले अब दिन जोड्न मिल्दैन, काम जोड्ने। इन वान डे ए बी र सीले सँगै मिलेर काम गरे भने कति काम गर्छन्? 1/25 + 1/40 + 1/x वर्क। ठीक छ। तर अकॉर्डिंग टू क्वेश्चन, प्रश्न अनुसार अकॉर्डिंग टू क्वेश्चन ठीक छ। 6 दिनमा ए बी र सीले एउटा काम गर्छन्। प्रश्न अनुसार 6 दिनमा ए बी र सीले एउटा काम गर्छन्। मैले भने होइन, यहाँ लेखेको छ पुरै काम 6 दिनमा सक्छन्। They complete the work in 6 days. They complete the work in 6 days भनेकै छ। भनेपछि एक दिनमा ए बी र सीले कति काम गर्ने भए त? 1/6 काम गर्ने भए। 1/6 काम गर्ने भए। म नेपालीमा पनि भन्दैछु त एसजीजी। नेक्स्ट क्वेसन नेपालीमा गर्दैन ल है।
सबै मैले नेपालीमै भन्दैछु त टक्क लेख्नुहोस् न। एक दिनमा ए ले 1/25 काम गर्छ, एक दिनमा बी ले 1/40 काम गर्छ, एक दिनमा सी ले 1/x काम गर्छ। यो लेख्न सकिहालिन्छ नि होइन। यहाँ मैले स्टेप स्किप गरेको छु, थाहा पाउनु भएको छैन। स्टेप अघि अघिको क्वेसन जस्तै मैले त्यहाँ लेखा छैन है। तपाईँले लेख्नु पर्यो नि यहाँ माथि इन 25 डेज यसरी लेख्नु पर्यो नि, इन 25 डेज। ठिक छ, ए क्यान डु 1 वर्क। ठिक छ, अब यस्तै यहाँ पनि घुसाउनुहोस्, यहाँ पनि घुसाउनुहोस् है। त्यो गर्न बिर्सिनु होला नि है, त्यो ल्याङ्ग्वेजमा मिलाउनु होला। ठिक छ, ल्याङ्ग्वेजमा मिलाउने कुरो त्यो भइहाल्यो है। अब के भयो त हेर्नुहोस्, यहाँ पनि एक दिनमा ए र बी ले यति काम गर्छ भन्छ, यहाँ पनि एक दिनमा ए बी र सी ले यति काम गर्छ भन्छ। फन्डा के हो यहाँ हेर्नुहोस् त, के भन्यो एक दिनमा ए बी सी ले यति काम गर्छ, यहाँ पनि के भन्यो एक दिनमा ए बी र सी ले यति काम गर्छ। भनेको अर्थ के भयो भन्दाखेरि यो काम र यो काम बराबर हो। त्यसो भए 1/25 प्लस 1/40 प्लस 1/x बराबर 1/6 काम हो। 1/6 काम हो है, 1/6 काम हो है। अब यसलाई सल्भ गर्नु पर्यो। एलसीएम लिन जाने राम्रो, नजाने के भएर 25 × 40 गरिदिने के जान्छ हाम्रो 1 40 40 प्लस 25। ठिक छ, यो गरिदिएँ है मैले। बाँकी साथीहरू कन्फ्युज नहुनुहोस् है। अब फेरि नसोध्नुहोस् नि यसको एलसीएम 200 लिँदा हुँदैन सर भनेर सोध्नु होला नि फेरि। नसोध्नुहोस् मलाई त्यो नसोध्नुहोस्। और 65/25 चौको 100 1000 प्लस 1/x भनेको 1/6 और कति हुने भयो 1/x भनेको 1/6 माइनस 65/1000 हो। और 1/x भनेको अब यहाँ 6 × 1000 एलसीएम लिँदै अब के गर्नु, मेरो बाध्यता छ है। यहाँ 1000 एकान 1000 हुन्छन् आजकल, माइनस 65 छका कति हुन्छ 100 कति हुन्छ 6 5 30 क्यारी 3 36 390 हो। यस्तै हुन्छ होला होइन, यस्तै हुन्छ हो। अब और 1/x भनेको 400 भएको भए 600 हुन्थ्यो, 610/6000 यो र यो काट्यो और 61x क्रस मल्टिप्लाई गर्दा 600। देयरफोर x भनेको 600/61 हो। 600/61 गर्दा कति आउँछ 600/61 गरिदिनुहोस् है। क्यालकुलेटरमा जति आउँछ कति आउँछ 951/61 आउँछ अरे। यो भनेको कति हुन्छ x बराबर 951/61 दिन। भनेको अर्थ सी ले एक्लै गर्यो भने कति दिनमा काम सक्दो रहेछ त भन्दाखेरि 9 point something दिनमा सक्दो रहेछ। त्यहाँ अब तपाईहरुले 10 दिन नलेख्नु रिताजी, नलेख्नु 10 दिन है। जति आउँछ त्यति लेख्दिनुस् है, जति आउँछ त्यति लेख्दिनुस्। अब त्यो क्वेशन काट्ने मान्छेले बहाना पार होइन 951/61 भन्नु र 10 भन्नु सेम हो भन्न थाल्यो भने के गर्नु हैन। एक मार्क त्यतिकै मार्क उडाइदियो भने के गर्नु, जे छ त्यही लेख्दिने, जे छ त्यही लेख्दिने। ठीक छ, 951/61 दिन है। ठीक छ, ल यसरी लेख्नु पर्यो। भयो ल, यो पनि भयो। ओ गुड, केही छ फाइनली सोधिहाल्नु पर्ने छ भने सोधिहाल्नु त। ल केही सोधिहाल्नु, फेरि सरले गाली गर्छ भनेर सोध्नै छोड्नु होला नि। ल सोध्नुहोस्, तपाईको सोध्ने अधिकार हो नि, सोध्नुहोस्। ल नेक्स्टमा
एसडी चाहिँ यस्तो नि, ए ले 25 दिनमा गर्छ, बी ले 40 दिनमा गर्छ, सी ले सोध्दैछ कति दिनमा गर्छ, तिनटैले सँगै काम गरे भने 6 दिनमा गर्छ भनेको अर्थ यसलाई एक्स दिउँ भने नि तपाईँले बुझ्नुपर्ने भनेको ए को 1 दिनको काम भनेको 1/25, बी को 1 दिनको काम भनेको 1/40 र सी को 1 दिनको काम भनेको 1/x बराबर तीनैजनाको 1 दिनको काम भनेको 1/6। यति सल्भ गर्नुपर्ने त हो नि है, यति तपाईँले सल्भ गर्नुपर्ने है। तपाईँले बुझ्नुपर्ने यति हो क्या। क्वेसनले के भन्यो, ए ले 25 दिनमा काम सक्छ, बी ले 40 दिनमा काम सक्छ, ठिक छ, सी ले कति दिनमा काम सक्छ भने हैन, त्यही चाहिँ निकाल्नु पर्ने छ। र उसले के भन्दियो, ए बी र सी ले एक्लै काम सँगसँगै काम गर्यो भने चाहिँ 6 दिनमै सक्छन्, मिलेर काम गर्यो भने, ठिक छ, मिलेर काम गर्यो भने चाहिँ, ठिक छ, 6 दिनमा सक्छन् भनेको अर्थ के हो भन्दाखेरि यहाँ जस्तो यति हो क्या बुझ्नुपर्ने। तपाईँहरूले यो जिस्ट नबुझेपछि समस्या हुन्छ क्या। हुन्छ मजाले है, हुन्छ, मिलाएर आफ्नो तरिकाले गर्नुहोस् त। ए को 1 दिनको काम भनेको 1/25 यो बुझ्नु पर्यो है। बी को 1 दिनको काम भनेको 1/40 र सी को 1 दिनको काम भनेको 1/x, यो बराबर तीनैजनाको 1 दिनको काम भनेको 1/6। अब जम्मा यहाँबाट सल्भिङमा जम्मा फ्र्याक्सनको सल्भिङ त हो नि बाँकी, ठिक छ, फ्र्याक्सनको सल्भिङ हो। सो फ्र्याक्सनको क्वेसन यहीँबाट पनि भयो, ठिक छ। सो फ्र्याक्सनको क्वेसन किन आउँदैन भनेर सोध्नुहुन्छ, यही त फ्र्याक्सन त हो नि। टाइम एन्ड वर्कमै फ्र्याक्सन प्रयोग गरिसकेपछि सेपरेटली किन फ्र्याक्सन सोध्नु पर्यो, होइन, ठिक छ, यति कुरा त हो नि। अब यस्तै अरू कुरा पनि सिक्नु होला है। ल, यति भन्ने। अब नेक्स्टमा जाउँ। ए बी र सी ले कुनै काम 8 दिन, 12 दिन र 24 दिनमा गर्न सक्छन्। 2 दिन काम गरेर, 2 दिनसँगै काम गरेर, 2 दिनसँगै काम गरेर ए कति, ए ले छोड्नु, बी ले छोड्यो भने ए र सी लाई बाँकी काम सक्न कति दिन लाग्ला, ठिक छ। के भन्यो, ए बी एन्ड सी क्यान डू अ piece of work in 8 days, 12 days and 24 days respectively, if after working together for 4 days, 4 days होइन 2 days, B leaves, then in how many days? Then in ल यो नेपालीमा गरिदिन्छु है। ल, then in how many days will A and C complete the remaining work? ठिक छ है। ल, यो छ है क्वेसनलाई नेपालीमा गर्ने अरे। ल, नेपालीमा गरौँ। ल, यो नेपालीमा गरौँ। उत्तर आइसक्यो प्रभुजीको है, पछिल्लो। पहिले बुझ्नुहोस् यहाँ कुरो के भयो बुझ्नुहोस् है। यहाँ भनेको ए बी र सी रहेछन्, 3 जना रहेछन्, 3 जनाले सँगै काम गरेछन्। 3 जनाले सँगै काम गरेपछि 2 दिन काम गरेपछि बीलाई अचानक याद आएछ, म कहाँ काम गरेर बसेको, मेरो त एडिपिएल को एक्जामको तयारी गर्नु छ भनेर हिँड्दैछ, ठिक छ।
म कहाँ काम गर्ने देखिस्, म भनेको एडिबिएल लेभल 5 को क्यान्डिडेट हो, म पढ्न गएँ भनेर हिँड्दैछ साथी है। भनेपछि के भयो त अब ए र सी त हेरे मुख हेरे भएछन् होइन। अब काम त सक्नु पर्यो, काम जिम्मा लिएपछि सक्नु पर्यो। अब ए र सी मात्र काम गर्ने भएछन्। अब सोध्दैछ यो कति दिनमा यो काम सक्छन् है, कति दिनमा यो काम सक्छन्। ल अब यसलाई कसरी गर्ने हेर्नुहोस् है। अब के भन्नु पर्यो, अब हेर्नुहोस् है, एक दिनमा भनौँ ल 8 दिनमा एले एक काम गर्छ। एक दिनमा एले 1/8 काम गर्छ। ठिक छ। त्यस्तै एक दिनमा बीले 1/12 काम गर्छ र एक दिनमा यो पहिले बुझ्नु पर्यो है, एसटिजेले यो बुझ्नु पर्यो है। सीले 1/24 काम गर्छ, पहिले यो बुझ्नु पर्यो। ठिक छ। अब एक दिनमा ए बी र सीले एक दिनमा ए बी र सीले कति काम गर्ने भयो त, काम त जोड्न मिल्छ। 1/8 प्लस 1/12 प्लस 1/24 काम गर्छन् है। अब फस्यो 3टा आयो, अब सोल्टा सोल्टिनी हो, यहाँ फस्यो हेर्नुहोस् 3टा आयो फ्र्याक्सन। अब जाने होइन एलसिएम गर्न, फेरि फसियो। अब यहाँ छैन त क्रिस क्रस मेथड होइन। अब केही उपाय लागेन भने अब के आउँदै, अब एलसिएम मेथड म जिन्दगीमा सिक्दिनँ, यो विपुल सरले जति ट्राई गरोस् म सिक्दिनँ भन्नुहुन्छ भने त्यसको लागि पनि मेथड छ है, त्यही मेथड गरिदिन्छु है। बाँकी साथीहरूले एलसिएम 24 लिने गर्न थालिहाल्ने है। के गर्ने, 1/8 प्लस 1/12 प्लस 1/24। पहिले यो दुईटाको एलसिएम लिने है, भनेको 8 × 12 माथि गयो क्रिस क्रस 12 प्लस 8 प्लस 1/24, यो भनेको 20/12 8 96 प्लस 1/24। अब 4 पंचे 20, 4 दूना 8, 4 चौको 16 भनेको 5/24 प्लस 1/24। हर एकले बराबर आयो। के भयो त भन्दाखेरि बराबर आयो भने हरलाई त्यही राखिदिने, माथिको जोड दिने। 5 + 1 6 हुन्छ आजकल है। 5 + 1 6 हुन्छ। 6 × 1 = 6, 6 चौको 24, 1/4 काम हुँदो रहेछ। कति काम गर्छन्, 1/4 काम गर्छन्। होइन यो महाभारत गर्दिनँ म त, भन्नुहुन्छ भने यहाँ यसो गर्नुहोस्। यो महाभारत नगर्ने भने के गर्नु पर्यो, एक दिनमा ए बी र सीले, ठिक छ। यहाँ 8 12 र 24 यसो गरिदिने। 8 12 24, 2 चौको 8, 2 छका 12, 2 12 24, 2 दूना 4, 2 तिया 6, 2 छका 12, 2 एकान 2, 2 तिया 6, 3 एकान यो त भएन, 3 एकान 3, 3 एकान 3। मल्टिप्लाई गर्नु 3 दूना 6, 2 12, 2 24, यति त गर्नु छ एलसिएम 24। अब यो गर्न के को महाभारत, यो गर्न के को महाभारत। अब के गर्नु पर्यो, यहाँ हेर्नुहोस् माथिको 1 इन्टु 8 तिया 24 3 लेख्ने, यो फेरि माथिको 1 इन्टु 12 दूना 24 2 लेख्ने, प्लस माथिको 1 इन्टु 24 एकान 24 हुन्छ आजकल है। यति गर्नु पर्यो। काम गर्छन् है। यति गर्नुभयो भने अझै देखिन्छ एक स्टेप। एक दिनमा ए बी र सीले कति गर्ने भयो त, 3 + 2 5 + 1 6/24 भनेको 1/4 काम गर्छन्। 1/4 काम गर्छन् है, यदि लेख्नु पर्यो। ठिक छ। अब यति गरिसकेपछि अब बाँकी काम कसले गर्ने हो, बाँकी काम निकालेकै छैन। बाँकी काम निकालौँ। अब बाँकी काम भनेको बाँकी काम ए र सीले गर्ने हो। यहाँ हेर्दै हुनुहुन्छ नि हैन, बाँकी काम कसले गर्ने हो,
ए र सीले यहाँ हेरिराख्नु भएको छ नि, बी त छोडेर गयो लोकसेवा तयारीमा है, ए र सीले गर्ने हो। सो अब के गर्नु पर्यो, पुरा एउटा काम माइनस 1/4 भनेको 3/4 काम हुन्छ। यो सबैजनाले गर्न जान्नु भएको छ, यो सबैजनाले गर्न जान्नु भएको छ, त्यही पनि म एकचोटि गरिदिन्छु, मलाई विश्वास लागेन। 4 × 4 - 1 भनेको 3/4 काम है, 3/4 काम। ए मन्साजी जहिले सोध्नुहोस् है तपाईहरू, अरे यार गुरु शिष्यको के भन्छ सम्बन्ध भनेको टुटेर टुटिन्छ र त्यो त सधैँ सोध्न पाउनु भयो नि तपाईँहरूले, जहिले सोध्न पाउनुहुन्छ है। तपाईँहरूको जबसम्म म लोकसेवा पढाउँछु तबसम्म तपाईँले सोध्न पाउनुहुन्छ, ठिक छ। अथवा जबसम्म तपाईँ थाक्नुहुन्न अथवा जबसम्म म थाक्दिनँ, सोध्ने प्रश्न उत्तर गर्न पाइन्छ है। ल ए 2 डेजको त निकालेकै छैन, सरी हो मन्साजी 2 डेज गरेकै छैन। ए ल बर्बाद भयो ल। 2 दिन काम गरेको भनेको छ, 2 दिन काम गरेको भनेको छ, बाँकी काम कहाँ निकाल्न पाइयो त, भएन। ओ 2 दिनको त भनेको रहेछ नि त, 2 दिन काम गरे, यहाँ भावनामा बगेर बिग्रेछ है। ल यहाँ हेर्नुहोस्, 2 दिन काम गरे भनेको छ है, 2 दिनसँगै काम गरेर 2 दिनसँगै काम गरेको 2 दिन। ए सपनाजी सुरु केही गरेकै छैन त, जम्मा ए को 1 दिनको काम निकाले, बी को 1 दिनको काम निकाले र सी को 1 दिनको काम निकाले। तीनैजनाले नि सपनाजी, तीनैजनाले काम गरिरहेछन् भने 1 दिनमा कति काम गर्ने रहेछन् त, यसको 1 दिनको काम प्लस यसको 1 दिनको काम प्लस यसको 1 दिन, यति जोड्ने त पनि, यति जोड्ने हो। सो 2 डेज काम गरेको रहेछ। अब 2 दिनमा भन्नु पर्यो, छुटेछ है, छुटेछ ल। 2 दिनमा ए बी र सी भावनामा बगेर बिग्रिन्छ नि यहाँ है। ले कति काम गर्छन् त, 2 × 1/4 भनेको आधी काम गर्छन्, आधी काम गर्छन्। अब बल्ल पो बाँकी काम निकाल्नु पर्यो त हैन। ल है ठिक छ। अब बाँकी काम जम्मा काम 1 - 1/2 भनेको कति हुन्छ त, यो 2 - 1/2 हुने भयो। 1/2 काम, आधी काम गरेपछि आधी कामै रहन्छ नि हैन, ठिक छ। आधी काम गरेको आधी नै रहन्छ, केही गरेकै छैन मैले। यहाँ यो भनेको के हो, जम्मा 3 जना व्यक्तिले सँगै काम गर्दा 1 दिनमा गरेको काम त निकालेको, यति त जान्नु पर्यो, यति त गर्न जान्नु पर्यो नि है, यति गर्न जान्नु पर्यो। यहाँ के नै गरेको छ र, यो ए को 1 दिनको काम निकाले, बी को 1 दिनको काम निकाले, सी को 1 दिनको काम निकाले। तीनैजनाले सँगै काम गर्छन् भने, तीनैजनाले सँगै काम गर्छन् भने 1 दिनमा कति काम गर्दा रहेछन् त, यो जोड्ने रहेछ, जम्मा यो 3टा फ्र्याक्सन जोड्ने रहेछ अनि यसको एलसीएम निकालेर सल्भ गर्ने रहेछ। जम्मा यति त हो, जम्मा यति हो। अब चाहिँ बाँकी, अब ठिक छ, अब मैले बिगारे हैन। अब यो बाँकी काम कसले गर्ने हो, अब यो बाँकी काम कसले गर्ने हो, बाँकी काम ए र सी ले गर्ने हो भने, अब बी ले छोड्यो भने यसपालिको डाका बी भयो हैन। अब बाँकी काम गर्ने कसले, ए र 2 दिन भनेको छ नि यहाँ, यी 2 दिनसँगै काम गरे, 2 दिन। आफ्टर वर्किङ फर 2 डेज, आफ्टर वर्किङ टुगेदर फर 2 डेज बी लिभ्स है। 2 दिन काम गरेछन् तीनैजना भएर है, तीनैजना भएर 2 दिन काम गरेछन् भने 2 डेजमा कति वर्क भएछ भनेर निकाल्नु पर्यो नि। पहिले ए बी र सी को 1 डेमा कति वर्क भएछ निकाल्नु पर्यो र ए बी र सी को 2 डेजमा कति वर्क भएछ भनेर निकाल्नु पर्यो है। यो कुरा गर्नु पर्यो। यति काम गरेपछि बाँकी काम भयो 1/2। अब बाँकी काम चाहिँ ए र सी ले गरेको। फेरि यहाँबाट सुरु गर्नु पर्यो। फेरि 1 दिनमा अब ए र सी ले मात्र काम गरे हो नि त। ए र सी ले फेरि ए प्लस सी ले कति काम गर्छन् भन्नुहोस् त 1 दिनमा। ए र सी ले, ए ले 1 दिनमा काम गर्छ 1/8 र सी ले 1 दिनमा काम गर्छ 1/24। 24 काम गर्छन्। ठिक छ। अब यति गर्नु पर्यो। अब यति काम यति भएपछि यो भने कति हो त 1 दिनमा ए र सी ले। अब अलिकति बुझ्नेवाला ग्याङले सुन्नुहोस् है। भनेको इफ अ नम्बर इज अ मल्टिपल अफ एनदर नम्बर, बिगर नम्बर इज द एलसीएम
मैले के भने फेरि सुन्नुहोस् त मैले के भने इफ अ नम्बर इज द मल्टिपल अफ एनदर नम्बर 8 यहाँ 24 भयो नि त देन द बिगर नम्बर इज द एलसियम यसरी बुझे पनि हुन्छ है यसरी बुझे पनि हुन्छ अब कति भयो त 8 यहाँ 24 8 यहाँ 24 प्लस 24 एकान 24 3 प्लस 1 भने कति भयो भन्दाखेरि 4/24 4/24 भने कति हुन्छ 1/6 यो भनेको 1/6 यो निकाल्न जान्नु पर्यो है साथीहरु यो निकाल्न जान्नु पर्यो 1/6 काम गर्छन् एक दिनमा ए र सी ले 1/6 काम गर्छन् भनेपछि 6 लाई 1 ले मल्टिप्लाई गरिदिनुस् त अब यहाँ पुरा एउटा काम गर्न कति लाग्ने हो 1 र 6 मल्टिप्लाई गर्नु भयो भने इन त कहाँबाट आयो त इन आउँदैन यहाँ 6 दिनमा 1 र 1 यो र यो मल्टिप्लाई गर्नु भयो भने के भयो त 6 दिनमा ए र सी ले एक काम गर्छन् 6 दिनमा ए र सी ले एक काम गर्छन् यो र यो 1 र 6 मल्टिप्लाई गर्ने 1 6 दा 6 हुन्छ आजकल त्यसकारणले 6 दिनमा ए र सी ले एक काम गर्छन् 1/4 कसरी सपना जी 1/8 प्लस 1/24 इज इक्वल्स टु एलसीएम 8 into 24 क्रस मल्टिप्लाई 24 1 जा 24 प्लस 1 8 जा 8 भनेको 24 र 8 32 हुन्छ अपन 8 into 24 8 चौको 32 4 1 छ 4 6 24 1/6 1/6 ए 1/4 कसरी ए यहाँ हुनुहुन्छ अझै 1/4 ए हे यहाँ 1/4 यो 1/4 भन्नु भएको हे भगवान अघि त्यत्रो गरेको ल अहिले फेरि गरौँला है सपना जी ल ठीक छ अब हेर्नुस् यो यसरी किन मैले 6 दिनमा एक काम गर्छ भन्दाखेरि अब अन्तिममा फाइनल्ली अन्तिममा अब ए र सी लाई कति काम गर्नुपर्ने छ आधी काम गर्नुपर्ने छ आधी काम गर्न कति दिन लाग्छ त्यो निकाल्नु पर्ने छ नि त के भन्दै छ यी अब ए र सी लाई बाँकी काम गर्न कति दिन लाग्ला अब राइट साइडमा दिन बनाइदिनुस् उत्तर दिनमा चाहिएको छ नि त उत्तर दिनमा चाहिएकोले राइट साइडमा दिन राख्दिने अब यसलाई अलिक मिलाएर लेखौँ ए र सी ले एक काम 6 दिनमा गर्छन् तर उनीहरुलाई पुरै काम गर्नु छैन नि उनीहरुलाई बाँकी काम मात्र गर्नु छ त्यसकारणले ए र सी ले बाँकी काम भनेको 1/2 काम अब आधी काम एक काम गर्ने 6 दिन लाग्छ भने आधी काम गर्न थोरै दिन लाग्छ मल्टिप्लाई फ्र्याक्सनमा मल्टिप्लाई थोरै निकाल्न 6 दिनमा गर्छन् यो भने कति भयो त 3 दिनमा गर्छन् 3 दिनमा गर्छन् है 1/4 कसरी सपना जी हेर्नुस् सपना जी तपाईलाई एलसीएम आउँछ कि आउँदैन अघि सिकाए त सपना जी कहाँ हुनुहुन्थ्यो यो अघि सिकाए त दुईटै मेथडले सिकाएको थिएँ कहाँ हुनुहुन्थ्यो तपाई यसो गरिदिनुस् 1/8 प्लस 1/12 प्लस 1/24 अब फेरि अर्को मेथड सिकाए है ठीक छ अब अर्को मेथड सिकाए सपना जी यो पनि आएन भने यसो गरिदिने 8 12 र 24 को एलसीएम निकाल्दिने के यसरी 8 12 24 2 चौको 8 2 छका 12 2 12 24 2 दुना 4 2 त्यहाँ छ 2 छका 12 2 एकान 2 2 त्यहाँ छ 2 त्यहाँ छ कसो यसो गर्ने अब यो नम्बरलाई मल्टिप्लाई गर्ने 3 दुना 6 दुना 12 दुना 24 चाहियो के एलसीएम भयो 24 अब के गर्न आयो भने 24 8 लाई 24 बनाउने 8 त्यहाँ 24 हुन्छ 3/3 12 दुना 24 हुन्छ 2/2 24 एकान 24 हुन्छ 1/1 8 त्यहाँ 24 हुन्छ 3/3 यो 24 12 दुना 24 हुन्छ 2/2 24 एकान 24 हुन्छ 1/1 यो भनेको 3/24 प्लस 2/24
प्लस 1/24 यो भनेको तलको डिनोमिनेटर सेम आयो 3 + 2 + 1 यो भनेको 6/24 भनेको 1/4 यसो गरे पनि हुन्छ अर सबैभन्दा सजिलो नि अब यो त धेरै झन्झटिलो भयो नि अब यो उमेरमा अब यो बुढेसकालमा यसो गरेर बस्न मिल्दैन यो त कक्षा 7 6 5 तिर गर्ने मेथड हो यो सिम्पल के गर्ने एलसीएम 24 निकालेपछि 24 लेख्नुहोस् यो माथिको 1 इन्टु 8 3 जा 24 3 यो प्लस माथिको 1 इन्टु 12 2 जा 24 2 प्लस माथिको 1 इन्टु 24 1 जा 24 3 + 2 + 1/24 भनेको 6/24 भनेको 1/4 यसरी है ल यहाँ मैले किन चेन्ज गरेँ सागरजी हेर्नुहोस् राधाजीले पनि हेर्नुहोस् है यो यसरी नै गर्नुपर्छ भन्ने छैन है यति ठाउँमा आइपुगिसकेपछि ठिक छ यसो भयो नि यहाँ हेर्नुहोस् यहाँ हामी यहाँ थियौँ है यहाँसम्म सबैलाई गर्न आउँछ नि यहाँसम्म त सबैलाई गर्न आउँछ नि होइन यहाँसम्म गरिसकेपछि अब हामीलाई डेट चाहिएको छ बुझ्नु पर्यो क्या कति दिनमा सक्छ होइन कति दिनमा सक्छ भनेर सोधिरहेछ ठिक छ सो त्यस कारणले गर्दाखेरि है हामीलाई दिन चाहिएको छ नि हाम्रो एन्सर डेज हो हाम्रो एन्सर के हो डेज अब यो छ नि यो युनिटरी मेथड गरेको हो क्या सो यो काम र दिन चाहिँ मल्टिप्लाई गर्न मिल्छ भनेर बुझ्नु क्या किनभने यहाँ इन्भर्स रिलेसन भइरहेको हुन्छ क्या इन्भर्स रिलेसन भइरहेको हुन्छ त्यस कारणले यो 6 तलकोले यहाँ मल्टिप्लाई हुन्छ यो माथिकोले जस्तो यहाँ 2/3 भएको भए 2/3 भएको भए यो 3 यहाँ माथि हुन्थ्यो 2 चाहिँ यो तल हुन्थ्यो यस्तो हुन्थ्यो क्या 1 यस्तो हुन्थ्यो क्या बुझ्नुभयो यो जे छ नि यहाँ डेज र वर्कमा चाहिँ यो तलको माथि लाने यो माथिको तल लगिदिने यसरी हुन्थ्यो क्या यहाँ त कति छ 1/6 छ 1/6 भएकोले गर्दा यो 6 चाहिँ माथि लगिदिनुहोस् 6 दिनमा यो 6 ले 1 ले मल्टिप्लाई गरिदिने 6 दिनमा तल त केही छैन 6/1 त भयो नि यो के 1/1 लेखेर के टाइम पास गर्ने होइन सो 6 दिनमा ए र सी ले एक काम गर्छन् अब सोधेको छ बाँकी काम आधी काम छ बाँकी काम कति दिनमा सक्छन् भनेर सोधेको छ बाँकी काम कति दिनमा सक्छन् भनेर सोधेको छ त्यसकारणले गर्दाखेरि बाँकी काम भनेको आधी काम गर्न यसो पनि गर्दा हुन्छ ए + सी ले यहाँ काम आधी भयो भने यहाँ 6 लाई पनि आधी गरिदिनुहोस् ठिक छ आधीले मल्टिप्लाई गरिदिनुहोस् आधीले मल्टिप्लाई गरे पनि हुन्छ यो 3 दिनमा ए र सी ले आधी काम गर्छन् यसरी लेखे पनि हुन्छ तर मजा आउँदैन क्या क्लाइमेक्स गजबको नभए फिल्म जस्तै हुन्छ होइन उत्तर त आयो यसै पनि गर्दा हुन्छ तर क्लाइमेक्समा क्या मजा आएन भने फिल्ममा मजा आउँदैन क्या त्यस कारणले गर्दाखेरि अहिले मैले त्यसो गरेको हो 1/1/6 भएको हो 1/1/6 भएको है 1/1/6 भएको ल ठिक छ अब यसो गर्दा पनि हुन्छ तर खासै मजा आएन क्या अन्तिममा वाह भन्ने भएन त्यति हो नभए यो पनि मिल्न चाहिँ है ल नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसनमा सबलाई मेसेज गर्नु ल अब क्वेसन बिर्सिसक्यो सबलाई मेसेज गर्नु ल ओके अब नेक्स्ट क्वेसन अब 3 जना वाला गरौँ ल तीन जना वाला क्वेसन गरौँ ल गरौँ ल ए बी र सी ले कुनै काम 20 दिन 30 दिन र 60 दिनमा गर्न सक्छन् काम सुरु गरेको 2 दिनमा
एले छोड्यो छोड्यो एले छोडेको 5 दिनमा बीले पनि छोड्यो अब बाँकी काम सीले सक्छ भने पुरै काम कति दिनमा सकिन्छ कति दिनमा सकिएला पुरै काम कति दिनमा सकिएला ग्रुपमा होइन सपनाजी त्यही मेरो पेजमा गर्नुस् त है मेसेज गर्नु ल मेरो पेजमा आज मैले सबैजनाको उत्तर पठाइदिने प्रोग्राम राखेको छु अब हेरौँ कतिको सफल हुन्छ है ल अब यो के भने यसलाई A, B and C can do a work in 20 days, 30 days and 60 days respectively. After working together for 2 days, A leaves and B also leaves 5 days after A leaves. If C completes the work in how many days will the work be completed? Will the work be completed? La. शान्तिजीले के सोध्नुभयो सर एउटा क्वेसन आवर डेज पिपल वर्क वाह क्या क्वेसन सोध्नुभयो शान्तिजी वाह वाह ल हुन्छ है म क्वेसन लेखिदिन्छु है क्वेसन लेखिदिन्छु त पेजमा हालिदिन्छु बहुत राम्रो क्वेसन ठिक छ के छ यार हुन त हुन्छ तै पनि ठिक छ m1 d1 h1 by w1 is equals to m2 d2 h2 by w2 यही हो नि त शान्तिजी गर्ने यही नै हो क्वेसन राम्रो छ ल म हालिदिन्छु है हालिदिन्छु ओके ल यो गरौँ सपनाजी यहाँ सुन्नुहोस् यहाँ कहानी के छ ए बी र सीले सँगै काम गर्छु भनेछ एज अलवेज 2 दिन काम गरेपछि हैन एलाई टाउको घुँडा भुँडी सबै त दुख्न थालेछ अनि 2 दिन काम गरेपछि एले भनेछ म त सक्दिन भनेछ हैन अब के गर्नु पर्यो त अब सक्दिन भने चाहिँ के गर्दा बी र सीले काम गर्नु पर्यो बी र सीले पनि काम गर्दा गर्दै हैन बीलाई पनि दिक्क वाक्क लागेछ अनि त्यसपछि के भएछ फेरि 5 दिन काम गरेर पनि फेरि बीले के भएछ म पनि सक्दिन भनेछ हैन अनि को बाँकी रह्यो त सी रहेछ अब सीले बाँकी काम गर्नु पर्यो अब भन्दैछ सीले काम सक्ने हो ठीक छ तर पुरा काम सक्न कति दिन लाग्यो यसलाई चाहिँ दुईटा मेथडले गरौँ है यसलाई कतिवटा मेथडले गरौँ दुईटा मेथडले गरौँ ठीक छ दुईटा मेथडले यसलाई दुईटा मेथडले गरौँ है एउटा चाहिँ रिमेनिङ वर्क मेथडले गरौँ र अर्को चाहिँ एक्स डेज मेथडले गरौँ अब जस्तो यो तीनटा वाला आउँछ नि तीनटा वाला सेगमेन्ट चाहिँ रिमेनिङ वर्कबाट झ्याउ लाग्दो हुन्छ क्या दिक्क लाग्दो झन्झटिलो हुन्छ तर जान्दाखेरि त्यही पनि ठिक छ अब दुईवटा मेथड किन सिक्नु पर्यो र एउटा मेथड सिक्दाखेरि भइहाल्यो हैन अब तर नर्मली क्वेसन सोध्ने यस्तो खालको यो एकदमै यो लोकसेवाको फेभरेट क्वेसन हो क्या धेरैचोटि सोधेको छ यस्तो खालको क्वेसन है यस्तै खालको क्वेसन धेरैचोटि सोधेको छ अब के भन्दाखेरि चाहिँ यो सोध्न सक्ने खालको क्वेसन हो सो रिमेनिङ वर्क मेथड बाट पनि गर्न सकिन्छ र अर्को एक्स डेज मेथडले पनि गर्न सकिन्छ ठीक छ रिमेनिङ वर्क मेथडमा म सर्टकटमा भनिदिन्छु है रिमेनिङ वर्कबाट अब यो सबै ल्याङ्ग्वेज लेखेर बस्दिनँ है म अब ल्याङ्ग्वेज तपाईँले पनि प्रयास गर्नु होला है नभए मै पछि लेख्दिउँ ला तपाईँले लेखेर पठाइदिउँ ला पेजमा म लेखेर पठाइदिउँ ला है ल अब यसमा के भन्दाखेरि अब हेर्नुहोस् एक दिनमा
एक दिनमा ए बी र सी ले काम गरे भने कति काम गर्छन् भन्दाखेरि 1/20 प्लस 1/30 प्लस 1/60 काम गर्छन्। अब यो त सबैजनाले बुझ्नुपर्छ, यतिको लेभल अब बुझ्नुपर्छ, यतिको लेभल बुझ्नुपर्छ। अब लेभल बढाउनु पर्यो के, लेभल बढाउनु पर्यो। एक दिनमा ए र बी ले एबिसी ले काम गरे भने यति काम गर्छन्। अब यतिको बुझ्ने लेभल चाहिन्छ, यतिको बुझ्ने लेभल चाहिन्छ। यी तीनैजनाले कति दिन काम गरे भने 2 दिन, 2 दिनमा ए बी र सी ले कति काम गर्छन् त भन्दाखेरि यो पहिले एलसीएम लिनु पर्यो। हेर्नुहोस् 20 तिया 60, 30 दुना 60 भने चाहिँ एलसीएम 60 के गर्नै पर्दैन। यो हेर्नुहोस् त के भने इफ अ नम्बर इज द मल्टिपल अफ अदर 2 नम्बर्स द बिगर नम्बर इज द एलसीएम। ठीक छ, 20 तिया 60, 30 दुना 60, 60 एकान 60, 3 4 5 6 यो भनेको 1/10 काम भयो। 1/10 काम भयो। यहाँ 2 दिनको छ, 2 × 1/10 भनेको 1/5 काम भयो, 1/5 काम। ठीक छ, सो ए बी र सी ले कति दिन काम गरे, 2 दिन काम गरे, 2 दिन काम गरे। अब ए ले छोड्यो, बी र सी ले 5 दिन काम गरेको। फेरि एक दिनमा बी र सी ले कति काम गर्ने भयो त, बी र सी भनेको 1/30 प्लस 1/60 भने कति भयो एलसीएम 60, 30 दुना 60, 2 + 1 3/60 काम भयो हैन, भनेको 1/20 काम भयो भनेको। अब यिनीहरूले 5 दिन काम गरेको छ, 5 दिनमा कति काम हुन्छ त, 5 × 1/20 भनेको 1/4 काम भयो, 1/4 काम भयो हो। अब काम जम्मा काम कति भयो त, वर्क डन कति भयो, जम्मा काम गरेको काम कति भयो, वर्क डन भनेको 1/5 प्लस 1/4 एलसीएम लिनुस् त 9/20 हुन्छ होला हैन, 9/20। रिमेनिङ कति भयो त, बाँकी काम कति भयो, बाँकी काम भनेको 1 - 9/20 भनेको 11/20। अब काम गर्नुपर्ने सी ले सँगै गरेर सँगै काम गरेको लेख्दिनु त ल, सँगै काम गरेको यहाँ त्यसरी झुकिनु भएको ए ल ल ल सँगै काम गरेको ल, अब भयो होला नि हैन, सँगै काम गरेको, सँगै काम गरेको 2 दिनमा यसले छोड्यो है, त्यसले कन्फ्युज गर्यो ल। सँगै काम गरेको भन्नुपर्छ, नभने त क्वेसन फेरि बेग्लै हुन्छ है सागरजी है। सँगै काम गरेकै भनेर बुझ्नु पर्यो, हुन त लेखेकै हुनु पर्यो, नलेख्नु त कसैले बुझ्ने र। ठिक छ, सँगै काम मैले छुटाएको है, सँगै काम गरेको ल। ओके, बाँकी काम 11/20 भयो, बाँकी काम 11/20 भयो। अब के गर्नु पर्यो त, यो काम सी ले गर्ने हो, यसले पनि छोडेर गयो। अब बाँकी काम सी ले गर्ने हो। अब सी अब देखिन्छ हैन, सी क्यान डु 1 वर्क इन कति दिन, सी ले एउटा काम कतिको दिनमा गर्छ, 60 दिनमा। अनि सी ले कति काम गर्नुपर्ने छ भन्दाखेरि बाँकी काम 11/20 काम एक्लै गर्नुपर्ने छ भनेपछि 60 × 11/20 गर्दाखेरि 20 तिया 60 भनेको 33 दिन हो। भनेपछि जम्मा कति दिन लाग्यो त, जम्मा यहाँ 33, यहाँ लाग्यो 5 र 2 भनेको 40 दिन लाग्यो हैन। कति दिन लाग्यो त, 40 दिन लाग्यो, 40 दिन लाग्यो हैन, 40 दिन। यता 33 सीलाई एक्लै यहाँ 33 दिन लाग्यो। जम्मा काम कति दिनमा सक्यो त, 33 5 38 2 40 दिनमा सक्यो, 40 दिनमा सक्यो। खास उत्तर चाहिँ यो हो है, खास उत्तर चाहिँ यो हो। अब कतिजना साथीले यो सरले किन सर्टकट गरेको होला, पुरै प्रोसेसमा किन नगरेको होला भन्ने पनि लागिरहेको होला है। अब यतिको ल भन्नुहोस्, टोटल 40 भयो ल भन्नुहोस्। अब साथीहरूले यो सोलुसन बुझ्नुभयो कि बुझ्नु भएन, ल बुझेँ भन्नुभयो भने ठिक छ, म नेक्स्ट मेथडमा जान्छु। बुझिन भन्नुहुन्छ नि म सोलुसन गरेर देखाइदिन्छु ल। हुन त यो पनि सोलुसनै हो, यो चाहिँ के हो र त्यही पनि ल भनिहाल्नुहोस् ल। ल के गर्छ, यो बुझिया छ कि छैन भन्नुहोस् त, यो नबुझिकन नेक्स्ट मेथडमा किन कुरा गर्नु र, यो बुझिया छ कि छैन भनिहाल्नुहोस् त। सबैजनाले भन्नुहोस् त ल। अब बुझ्यो नभन्दैछन् त, अब बुझिन भन्नु नभन्दैछन् त मैले सहयोग गर्ने ठाउँ हुँदैन नि फेरि।
ओके ल ए अब हेर्नुस् त के भयो भन्दाखेरि यहाँ 3 जनाले मिलेर 1/5 काम गरे 2 दिनमा है 3 जनाले मिलेर 2 दिनमा 1/5 काम गरे ए ले छोड्यो फेरि बी र सी मिलेर 5 दिनमा 1/4 काम गरे ठीक छ 1/4 काम गरे जम्मा काम भयो 9/20 हो जम्मा यो दुईटा जोड्नु पर्यो नि हैन यो दुईटा जोड्नु पर्यो जम्मा काम भयो 9/20 भनेको बाँकी काम आयो 11/20 यो गर्नुपर्ने बिचरो एक्लो सी ले भन्छ अब हामीलाई डेज चाहिएको छ क्या डेज त्यसकारणले सी क्यान डु वान वर्क इन 60 डेज सी ले एउटा काम गर्न 60 दिन लगाउँछ सी ले एउटा काम गर्न 60 दिन लगाउँछ भनेको बाँकी काम भनेको 11/20 छ सी ले 11/20 काम गर्न 33 दिन लगाउँछ अब क्वेशनले भनेको छ जम्मा काम सक्न कति दिन लाग्यो सी लाई लाग्यो 33 दिन त्योभन्दा अगाडि 5 र 2 दिन पनि लागेको थियो जोड्दा 40 दिन है जोड्दा कति त यति आजलाई यति गरौँ ए हुन्छ आजलाई यति गरौँ भने यति नै गरौँ यसको नेक्स्ट मेथडमा पनि अलिकति म डिस्कस गरिहाल्छु नि है नेक्स्ट मेथड पनि बहुत इजी छ क्या नेक्स्ट मेथड अलिकति यो भन्दा कम झन्झटिलो हो त्यो पनि सिक्नुहोस् के बिग्रिन्छ तपाईहरुको यहाँ हेर्नुस् पहिले ए बी र सी ले 2 दिन काम गरे ठीक छ ए ले छोड्यो बी र सी ले 5 दिन काम गरे अनि सी ले कति काम गर्यो थाहा छैन मानौ x दिन काम गर्यो भन्नु है कति दिन काम गर्यो भन्नु x दिन काम गर्यो भन्नु ठीक छ अब हेर्नुस् ए ले जम्मा कति दिन काम गर्यो 2 दिन ठीक छ ए ले कति काम गर्यो त 2 दिन भन्छ ए को 2 दिनको काम भनेपछि ए को 2 दिनको काम कति हुन्छ ए को 1 दिनको काम 1/20 2 दिनको काम भने कति भयो 1/10 बी ले कति काम गर्यो यहाँ 2 + 5 2 + 5 भनेको 7 दिन काम गरेको छ भन्छ ए ले 7 दिन सरी बी ले 7 दिनमा कति काम गर्छ बी ले 1 दिनमा 1/30 काम गर्छ 7 दिनमा 7/30 काम गर्छ फेरि सी ले यहाँ पनि काम गरेछ यहाँ पनि काम गरेछ यहाँ पनि काम गरेछ सी ले यहाँ 2 दिन काम गर्यो यहाँ 5 दिन काम गर्यो र अन्तिममा x दिन काम गर्यो जोडेर भयो 7 + x दिन भन्नुको अर्थ सी ले 7 + x डेजमा कति काम गर्छ 7/7 + x/60 अब यो तीनटा काम जोड्दा कति हुनुपर्छ पुरा एउटा काम हुनुपर्छ अब यो गर्नु भयो भने उत्तर के आउँछ अब एलसीएम लिदिनु 60 10 छका 60 30 दुना 60 यहाँ हुन्छ 14 7 दुना 14 हो 60 एकान 60 यो गर्नु भयो भने हेर्नुस् त कति हुन्छ 27 + x भनेको क्रस मल्टिप्लाई गर्नुस् x भनेको 33 आउँछ टोटल गर्दा कति हुन्छ 33 + 2 + 5 भनेको 40 आउँछ ठीक छ यहाँ के गरेको हेर्नुस् है फेरि भनिदिन्छु यहाँ जम्मा काम ए को 2 दिनको काम छ सो ए को 2 दिनको काम निकाल्नु पर्यो ए को 1 दिनको काम 1/20 2 दिनको काम 2/20 यही बुझ्नु पर्यो बी ले यहाँ कति काम गर्यो यहाँ 2 दिन काम गर्यो यहाँ 5 दिन काम गर्यो जम्मा 7 दिन काम गरेको छ 7 दिनमा बी को काम कति हुन्छ 7 × 1/30 यो भनेको 7/30 सी ले जम्मा कति दिन काम गर्यो यहाँ पनि काम गर्यो यहाँ पनि काम गर्यो यहाँ पनि यहाँ 2 दिन यहाँ 5 दिन यहाँ x दिन 2 + 5 7 + x सी ले 7 + x दिनमा कति काम गर्छ 7 + x × 1/60 यो भनेको 7 + x/60 ठीक छ अब यही जोड्दाखेरि जम्मा कति काम भएको छ यहाँदेखि यहाँसम्ममा जम्मा कति काम भएको छ 1 काम भएको छ ठीक छ यो ट्राई गर्नु होला यो पनि ट्राई गर्नु होला ओके ओनियन वाला भ्याइएन रोशनी जी म सोलुसन दिएर पठाउँछु त्यो दुईटा क्वेशनको सोलुसनै पठाउँछु ल दुईटाको सोलुसनै पनि पठाउँछु अनि यसका दुईटै मेथडको म सोलुसन मजाले ल्याङ्ग्वेज लेखेर पनि पठाइदिन्छु है ठीक छ आजलाई यति गरौँ सो तपाईहरुको के काम बाँकी छ भिडियो हेर्ने काम बाँकी छ अब म आज क्वेशन पठाइदिन्छु टाइम एन्ड वर्कको थप क्वेशन पठाइदिन्छु है हुन्छ दिप्ती जी त्यो पनि गरौँला केही फरक परेन
हुन्छ हुन्छ म पठाइदिन्छु है। ल क्वेसनहरू आज आउँछ। टाइम एन्ड वर्कको भिडियोजहरू हेरिसक्नु भएको छ कि छैन है? स्याटरडेसम्ममा सबै भिडियोज हेरिसक्नुहोस् है त, ठिक छ? स्याटरडेसम्ममा सबै भिडियोजहरू हेरिसक्नु होला। अनि त्यस पछाडि थप हामी अझै 1 दिन 2 दिन हामी टाइम एन्ड वर्कमै बस्छौँ है। ल ल यति गरौँ आजलाई। ल ल थ्याङ्क यू एन्ड बाई बाई, सी यू नेक्स्ट डे।